प्रथम जननिर्वाचित कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीको 24 औं स्मृति दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। स्मृति दिवसका अवसरमा भरतमोहन अधिकारी स्मृति प्रतिष्ठानद्वारा बुधबार ललितपुरको सानेपामा आयोजित कार्यक्रममा अधिकारीको शालिकमा माल्यार्पण गर्नुका साथै उनका विचार र योगदानको स्मरण गरिएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ उपाध्यक्ष तथा प्रतिष्ठानका अध्यक्ष ईश्वर पोखरेल, पार्टीका उपाध्यक्ष अष्टलक्ष्मी साख्य लगायतले अधिकारीको शालिकमा पुष्पगुच्छा अर्पण गरी उनीप्रति सम्मान प्रकट गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै एमाले वरिष्ठ उपाध्यक्ष पोखरेलले मुलुकको राजनीतिमा दुई ध्रुव देखा परेको र एमाले राजनीति स्थायित्वको कुरा गर्ने गरेको बताएका छन्। अर्को पक्ष सिद्धान्तविहीन, उद्देश्यविहीन र लोकतन्त्र मूल्य मान्यता विपरीत गठबन्धनका रूपमा रहेको उनले बताएका छन्। पोखरेलले गठबन्धनले मुलुकलाई गलत दिशातर्फ लैजाने काम गरिरहेको आरोप लगाएका छन्। अहिले हामी देखिरहेका छौँ राष्ट्रिय राजनीतिमा दुईटा पोल, दुईटा ध्रुव, दुईटा केन्द्र मुलुकमा देखा परेका छन्। एउटा पोलले, एउटा केन्द्रले पोलिटिकल स्ट्याबिलिटीको कुरा गर्छ, आर्थिक विकास र समृद्धिको कुरा गर्छ, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको कुरा गर्छ, सामाजिक सद्भावको कुरा गर्छ र देश बनाउने सपनाहरूको जागरणको कुरा गर्छ। त्यो पोललाई नेतृत्व नेकपा एमाले गरेको छ, जुन एमालेलाई आज केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको छ, जुन एमाले हिजो मनमोहन अधिकारीका विचारहरू र व्यवहारबाट निर्देशित भएर अभिप्रेरित भएर चल्यो, त्यो नेकपा एमाले आज त्यो नेसनल पोलिटिक्सको त्यो पोललाई लिड गरिरहेको छ भने अर्कोतिर एउटा सिद्धान्तविहीन, उद्देश्यविहीन, एउटा लोकतान्त्रिक मूल्य मान्यता विपरीत गठबन्धन खडा गरिएको छ, जुन गठबन्धनले यो मुलुकलाई धराशायी बनाउने एउटा गलत दिशातर्फ मुलुकलाई लैजाने काम गरिरहेको छ। आज मनमोहन अधिकारीले हामीले सम्झना गरिरहँदा, उहाँप्रति सम्मान व्यक्त गरिरहँदा, राष्ट्रिय राजनीतिको यो दृश्यलाई, यो चित्रलाई हामीले बुझ्नु जरुरी छ। म यहाँहरू समक्ष के अनुरोध गर्न चाहन्छु भने मनमोहन अधिकारीप्रति सच्चा श्रद्धाञ्जली तब हुनेछ जब नेसनल पोलिटिक्सको यो चित्रलाई ठिक ढङ्गले बुझ्ने र वास्तवमा जसले पोलिटिकल स्ट्याबिलिटीको लागि, आर्थिक विकास र समृद्धिको लागि, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको लागि, सामाजिक सद्भावको लागि, देश बनाउने सपनाहरूको जागरणको लागि काम गर्छ, त्यसको पक्षमा उभिनुपर्ने आवश्यकता छ। यो काम गरेर मात्रै हामीहरू मनमोहन अधिकारीप्रति सच्चा श्रद्धाञ्जली व्यक्त गर्न सक्छौँ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। विक्रम सम्वत 2051 प्रधानमन्त्री निर्वाचित अधिकारी नेतृत्वको सरकारको पालामा वृद्ध भत्ता लगायतका सामाजिक सुरक्षाका कार्यक्रम आफ्नो गाउँ आफै बनाऊ र 900 को अभियान जस्ता अभियान सुरु गरेका थिए। अधिकारीको 2056 साल वैशाख 13 गते चुनाव प्रचार प्रसारका क्रममा काठमाडौँको गोठाटारमा हृदयघात भएपछि उपचारका क्रममा निधन भएको थियो।